हेलो नमस्कार म अधिवक्ता प्रितम तामाङ पेसाले कान व्यवसायी सधैँ चाहिँ आज पनि फेरि यहाँहरू समक्ष नयाँ कानुनी विषयका साथ उपस्थित भएको छु आजको यस भिडियोमा म यहाँहरू समक्ष यदि यहाँहरूलाई अर्थात् पति वा पत्नीलाई सम्बन्ध विच्छेदको मुद्दा परेमा के कस्ता कानुनी कुराहरूको चाहिँ ख्याल गर्नुपर्ने हुन्छ भन्ने विषयमा आजको यस भिडियो बनाउन गइरहेको छु अर्थात् मुद्दा परिसके पश्चात के कस्ता लिगल स्टेप्सहरू चाहिँ चाल्नुपर्ने हुन्छ ख्याल गर्नुपर्ने हुन्छ त र सुरु गरौँ अब आजको विषयको फर एक्जाम्पल पतिले आफ्नो पत्नीलाई घरेलु हिंसा गरेको छ अर्थात् सधैँ अनावश्यक कुराहरूलाई विवाद बनाई कुटपिट गर्ने ठुलो मानसिक कष्ट हुने कार्य गरेको अवस्था छ भने यस्तो अवस्थामा पत्नी पतिबाट पीडित रहेको छ र रह यस्तो अवस्थामा पत्नीले सम्बन्ध विच्छेदको मुद्दा दायर गर्न पाउने भयो र पत्नीले सम्बन्ध विच्छेदको मुद्दा पनि दायर गरेको अवस्था छ सम्बन्धित जिल्ला अदालतमा सम्बन्ध विच्छेदको मुद्दा दर्ता भइसके पश्चात प्रतिवादी अर्थात् अहिलेको केसमा पतिलाई जिल्ला अदालतले म्याद तामेल गर्नुपर्ने हुन्छ अर्थात् म्याद तामेल भनेको चाहिँ अदालतमा मुद्दा परेको जानकारी दिनुपर्ने हुन्छ सूचना दिनुपर्ने हुन्छ र त्यस्तो सूचना म्याद प्रतिवादीले पतिले प्राप्त गरिसके पश्चात म्याद भित्रै रहेर प्रतिउत्तर पेश गर्नुपर्ने हुन्छ अदालतमा उपस्थित हुनुपर्ने हुन्छ अर्थात् त्यस्तो म्याद सूचनामा एक्काइस दिनभित्रमा प्रत्युत्तर लिई उपस्थित हुनुहोला अदालतमा उपस्थित हुनुहोला भनेर लेखेको हुन्छ र यदि एक्काइस दिनभित्रमा अदालतमा उपस्थित हुन सक्नु भएन भने थप पन्ध्र दिनको सुविधा पाउनुहुन्छ अर्थात् टोटलमा छत्तिस दिनभित्रमा प्रतिवादी अदालतमा उपस्थित हुनुपर्ने हुन्छ प्रत्युत्तर पेस गर्नुपर्ने हुन्छ यदि यहाँले यो कुरा ख्याल गर्नु भएन प्रत्युत्तर पेस गर्नु भएन भने त्यस्तो म्याद त्यस्तो समय सकिसके पश्चात् यहाँले आफ्नो कुरा राख्न पाउनुहुन्न प्रति उत्तर पेस गर्न पाउनुहुन्न र प्रतित्तर पेस गर्नुभएको छैन भने त्यस्तो मुद्दामा पछि एकतर्फी फैसला पनि हुनसक्छ अर्थात् पत्नीले मुद्दा जित्न सक्छ किनभने तपाईँले अर्थात् प्रतिवादीले केही कुरा पनि अदालतमा भन्नुभएको छैन प्रत्युत्तर पनि पेस गर्नुभएको छैन यस्तो अवस्थामा सम्बन्धित जिल्ला अदालतले वादीको पत्र तथा पेस गरिएको प्रमाण साक्षी बकपत्र अनुसार फैसला गर्ने गर्छ तसर्थ मेन कुरा सो म्यादको चाहिँ ख्याल गर्नुहोला त्यसैले यदि यहाँलाई डिभोर्स गर्नु मन छैन भने पनि यहाँले सो म्यादभित्रै रहेर अदालतमा प्रति पेश गर्दाखेरि प्रति मलाई सम्बन्ध विचेद गर्नु मन छैन अब वादीको दाबीहरू झुठा हो भने त्यो कुराहरू पनि उल्लेख गरेर यहाँले आफ्नो कुरो राख्नुपर्ने हुन्छ यो कुराको चाहिँ एकदम ख्याल गर्नुहोला हस् त आजको यस विषय यहाँले बुझ्नै भयो होला फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै कानुनी विषयका साथ उपस्थित हुने नै छु धन्यवाद नमस्ते